नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, विकास निर्माणका लागि सरकारले निजी क्षेत्रलाई पनि सहभागी गराउने उद्देश्य अनुरूप निजी साझेदारी कार्यक्रम अगाडि सारिरहेको धेरै भइसकेको छ। यही क्रममा काठमाडौँ महानगरपालिकाले पनि विकास निर्माणमा निजी क्षेत्रलाई अगाडि सारिरहेको छ र निजी क्षेत्रको सहकार्यमा विभिन्न विकास निर्माणलाई तीव्रता पनि दिँदै आएको छ। काठमाडौँ महानगरपालिकाले निजी साझेदारी अवधारणा अन्तर्गत के काम गरेको छ त, अनि कहाँ कहाँ पुग्यो ती कामहरू, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट। राज्यको मुख्य काम कर्तव्य नागरिक तथा राष्ट्रको सुरक्षा, देशमा विकास साथै शासन सञ्चालन गर्नु हो। समयक्रमसँगै राज्यको कार्यक्षेत्र विस्तार हुनाले साथै निजी क्षेत्र सक्षम बन्दै जाँदा राज्यले विकासमा निजी क्षेत्रलाई समेत सहभागी गराउन थाल्यो। यसै क्रममा सार्वजनिक निजी साझेदारीको अवधारणा सुरु भयो। काठमाडौँ महानगरले यही अवधारणा अनुसार निजी क्षेत्रसँगको साझेदारीमा विकासका विभिन्न योजना कार्यान्वयन गर्दै आएको छ। विकासमा निजी क्षेत्र र नागरिकको सहभागिता, सुरक्षामा नागरिक प्रहरी र महानगरको साझेदारीता, सुशासन प्रवर्धनमा विज्ञ समूह र प्रशासनिक विज्ञता बीचको सहभागिताका यस्ता अनेकन ढाँचाहरू छन् जसले महानगरलाई महानगरवासीको सुविधाका लागि पुरा गर्नुपर्ने जिम्मेवारी वहन गर्नमा सघाउ पुर्याएका छन्। सहरी सेवा प्रवाह तथा सेवा व्यवस्थापनका लागि काठमाडौँ महानगरले चालु आर्थिक वर्ष 2075-76 अघिल्लो आर्थिक वर्षहरूमा सम्झौता भई कार्यान्वयनमा रहेका योजनालाई नै निरन्तरता दिएको छ। निजी क्षेत्रको स्रोत, सिप र प्रविधि उपयोग गर्ने तथा सार्वजनिक निकायका बीचमा योजना आदान प्रदान गरी सेवा प्रवाह तथा पूर्वाधार निर्माणमा एकरूपता कायम गर्ने महानगरको लक्ष्य छ। महानगरले निजी क्षेत्र मार्फत कार्यान्वयनमा रहेका योजनालाई निरन्तर अनुगमन गरी तिनको प्रभावकारिता र दिगोपना कायम राख्ने महानगरका सार्वजनिक निजी साझेदारी इकाइ प्रमुख महेश काफले बताउनुहुन्छ। महानगरपालिकाको भूमिका पनि सपोर्टिङ चाहिँ छ। अब कतिपय होइन, अब हिजोको लामो समयसम्म काठमाडौँ चाहिँले चलाएको समय थियो, अहिले अब जनप्रतिनिधि आएको बेला छ। अब कतिपय कुरा हामीले बताउन सकेका छैनौँ, कतिपय उहाँहरूले कुरालाई बुझ्नलाई अप्ठ्यारो भएको छ, कानुनी प्रश्न पनि कतिपय आएका छन्। अब हिजो जुन कानुनले हामीले गाइड गर्यौँ 55 सिद्धिएको छ, अब ती कुराहरू अहिले केही कुराहरूले अलिक अप्ठ्यारो त ल्याएको छ, स्वाभाविकै छ, तर मिलेर जान्छ। सार्वजनिक निजी साझेदारीता कार्यक्रममा अहिले सहरी यातायात, सहरी सेवा केन्द्र, सहरी सुव्यवस्था र शान्ति सुरक्षा, बस पार्क व्यवस्थापन, काठमाडौँ भ्यू टावर लगायत भौतिक समृद्धि निर्माणका योजनाहरू कार्यान्वयनमा छन्। महानगरका अन्य योजनाहरू निरन्तर चलिरहँदा पुरानो बस पार्क रहेको ठाउँमा निर्माणका लागि प्रस्तावित काठमाडौँ भ्यू टावरको गति भने सुस्त देखिएको छ। भूकम्पको क्षति बेहोरिसकेपछि महानगरमा सबैभन्दा ठूलो सार्वजनिक निजी साझेदारी कार्यक्रमको सुरुवातका रूपमा यो टावरलाई हेरिएको थियो। टावर निर्माणका लागि 2071 फागुन 22 गते काठमाडौँ महानगरपालिका र जलेश्वर स्वच्छन्द बिक्वे बिल्डर्स बीच सम्झौता भएको थियो। विक्रम सम्बत 2072 कार्तिक 25 गते उपराष्ट्रपति नन्दबहादुर पुनले पुरानो बस पार्क क्षेत्रमा बहुप्रतीक्षित काठमाडौँ भ्यू टावरको शिलान्यास गर्नुभएको थियो। विभिन्न दृष्टिकोणबाट बहुउपयोगी बहुउद्देश्यीय भवनहरूको निर्माणलाई तीव्रता दिन सकिएमा यसले मुलुकको इज्जत र बढाउँछ नै, साथसाथै देशको समग्र आर्थिक विकासमा पनि ठूलो टेवा पुर्याउनेछ। सम्झौताका 3 यानि कि 36 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको भए पनि अहिले सो स्थानमा निर्माण सामग्री मात्र देखिन्छ। महसुस योग्य परिवर्तन हुन सकेको छैन।
कानुनी उल्झन र टावर प्रति महानगरवासीको फरक बुझाइले यसको निर्माणमा ढिलाइ भएको महानगरका सार्वजनिक निजी साझेदारी इकाई प्रमुख काफले बताउनुहुन्छ। यस्ता पिपिपीका मोडेल हेर्नुमा अझै पनि हामी फर्स्ट कन्सेप्ट बनाउन सकेनौँ क्या। पिपिपी भनेको चाहिँ पुरै प्राइभेट सेक्टर चाहिँ जिरोमा पुगेर ऊ चाहिँ जोगी बन्ने, अनि हामी चाहिँ सबै केएमसीले मात्रै पाउने या पब्लिक सेक्टरले मात्रै पाउने हो भन्ने कन्सेप्ट भयो। कतिपयलाई पिपिपी भनेकै कुरा कता हो भन्ने कुरा बुझाउन नसक्दा ए यसले चाहिँ गरेन भन्ने हो। प्राइभेट सेक्टरले दुःख पाएका छन्, कतिपय लगानी गर्नेहरूले केही बेनिफिट देखेर नै आउने हुन्, तर बेनिफिट समयानुकूल नहुने र हामीले उनीहरूले भनेअनुसार काम गर्न नसक्दा लामो प्रोसेस लिएको छ। टावर निर्माण गर्न 7 अर्ब लागत अनुमान गरिएको छ। टावर सञ्चालन गर्दा 5,500 व्यक्तिले प्रत्यक्ष रोजगारी प्राप्त गर्नेछन्। 23 रोपनी 5 आना 3 पैसा एक दाम जमिनमा निर्माण हुने टावर 29 तल्लाको बनाउने लक्ष्य राखिएको छ। पहिलो चरणमा 12 तल्ला निर्माण गरिनेछ। टावरका भूमिगत 3 तल्ला हाल सञ्चालनमा रहेको पुरानो बस पार्कबाट सञ्चालन हुने गरी सवारी साधन र अन्य साना सवारी साधन पार्किङका लागि छुट्याइनेछ भने बाँकी तल्लामा व्यावसायिक कारोबार गरिनेछ। नाफामूलक भन्दा सेवामूलक कार्यका लागि निर्माण गरिने बहुउद्देश्यीय टावरमा मनोरञ्जन हल, बैंक तथा वित्तीय कारोबार गर्ने स्थान, स्वास्थ्य सेवा प्रवाह गर्ने स्थान, रेस्टुरेन्ट तथा पुस्तकालय हुनेछन्। सार्वजनिक निजी साझेदारीताका विभिन्न ढाँचामध्ये संरचना निर्माण, सञ्चालन र त्यसपछि हस्तान्तरण गर्ने विधि बुट मार्फत 30 वर्ष टावर निर्माण पक्षले सञ्चालन गरेर महानगरलाई हस्तान्तरण गर्नेछ। यस अवधिमा जग्गाको भाडा बापत निर्माण पक्षले महानगरलाई वार्षिक 70 लाख रुपियाँ र टावर सञ्चालन बापत वार्षिक 1,75,00,000 रुपियाँ राजस्व तिर्नेछ। सम्झौता अनुरूप नै टावर निर्माण पक्षले महानगरलाई गत साउन 23 गते राजस्व बापत 98,00,000 रुपियाँ बुझाएको जानकारी दिनुहुँदै सार्वजनिक निजी साझेदारी इकाइ प्रमुख काफले यसको निर्माण अघि बढ्ने सङ्केत मिलेको बताउनुहुन्छ। हिजै पैसा बुझाएको छ 98,00,000 यो सालको रोयल्टी बुझाएको छ, भनेपछि त केही उनीहरूले अगाडि बढेरै ल्याएको होला नि। त्यतिकै त उनीहरूले फाइनेन्सियल ब्याकिङ सपोर्ट नभएको भए त आउँदैन थियो होला नि। उनीहरू यति अप्ठ्यारोमा बसिरहेको बेलामा हिजो पैसा ल्याएर बुझाएर हाम्रो रेभेन्यूमा कलेक्सन भइसकेको अवस्था छ भनेपछि अवश्य पनि केही यो मर्निङ सो द डे भने जस्तै अब केही त सिनारियो त पोजिटिभै होला। महानगरले विक्रम सम्मत 2061 वैशाख 31 गते सुनधारा स्थित धरहरा संरक्षणका लागि साइड वाकर्स नामक निजी कम्पनीसँग सम्झौता गरेको थियो। त्यसपछि पुनः 2069 असार 15 गते साइड वाकर्ससँग नै धरहरा संरक्षण पुनरावलोकनपूरक सम्झौता गरियो। 20 वर्षका लागि गरिएको सम्झौता विक्रम सम्मत 2072 सालको भूकम्पका कारण विवादित बन्यो। भूकम्पको कम्पनले धरहरा पूर्ण रूपमा क्षतिग्रस्त भएपछि पुननिर्माण तथा त्यस अघि निर्माण भएका संरचना सञ्चालन तथा त्यस क्षतिमा परिज्यान गुमाउनेहरूको क्षतिपूर्तिको विषय र स्थानीय सहभागिताको विषयले यसलाई विवादमा पारियो। भूकम्प गएको 11 महिनापछि 2073 चैत 16 गते मेरो धरहरा म आफै बनाउँछु अभियान सुरु भएको छ भने महानगरले आर्थिक वर्ष 2074-75 साइड वाकरसँगको सम्झौता रद्द गरेको छ। दोस्रो पक्षले महानगरलाई 2072 चैतसम्मको कर चुक्ता गरिसकेको छ भने त्यसपछि 10,00,000 रुपियाँ दाखिला गरेको छ। इकाई प्रमुख काफलेका अनुसार दाखिला गर्न बाँकी 46,00,000 रुपियाँ पनि चाँडै नै सङ्कलन गरिनेछ। पछिल्लो समयमा हामीले साइड वाकर्ससँग तोड्यौँ। साइड वाकर्स पछिल्लो जुन उद्देश्यका साथ हामीले साइड वाकर्ससँग सम्झौता गरेका थियौँ त्यो मूल उद्देश्य नै लडिसकेको 72 को भूकम्पले भन्ने हिसाबले र त्यसलाई चाहिँ अलिकति बृहत् रूपमा लैजानुपर्छ भन्ने नेपाल सरकारको निर्णय पनि आइसकेको अवस्था भावनाले हामीले तोड्यौँ। र हो केही बकौता छ मलाई सोध्नु भएको थियो साथीहरूले, बकौता छ, बकौता असुलीको तर्फमा हामी अगाडि बढ्दैछौँ। विक्रम सम्मत 1882 महारानी ललिता त्रिपुरा सुन्दरीको सम्झनामा निर्माण गरिएको धरहरालाई भीमसेन स्तम्भ पनि भन्ने गरिन्थ्यो।
पछिल्लो समय देख्न सकिने भूकम्प अघिको धरहराको सातौं तल्लामा बार्दली राखिएको थियो भने बाहिर 25 वटा सिँढी थिए। बार्दलीबाट उपत्यकाको अधिकांश भाग सजिलै देख्न सकिन्थ्यो। बार्दली भन्दा माथिको तल्लामा शिवलिङ्ग थियो जहाँ श्रद्धालुहरू पूजाआजा गर्दथे। 2072 साल फागुन 24 गते शिलान्यास गरिएको काठमाडौँको नयाँ बस पार्कको स्तर उन्नति सुविधा सम्पन्न एवं आधुनिकीकरण कार्य महानगरको अर्को सार्वजनिक निजी साझेदारीता हो। जापान सरकारले निर्माण गरेर नेपाल सरकार मार्फत काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गरिएको नयाँ बस पार्क काठमाडौँ महानगरपालिकाले विक्रम सम्मत 2056 सालमा लोत्से बहुउद्देश्य प्रालीसँग सार्वजनिक सेवा केन्द्रहरू सञ्चालन लगायतका शर्त पालना गर्ने गरी 45 वर्षका लागि लिजमा दिएको हो। यस्तै रत्नपार्क सहरी सेवा केन्द्र, रत्नपार्क शौचालय, बैङ्किङ सेवा सञ्चालन, कर्मचारी जीवन बिमा, साझा यातायात सहकारीसँग भएको नगर बस सञ्चालन सम्झौता, आकाशे पुल निर्माण महानगरका हाल कार्यान्वयनमा रहेका साझेदारी अन्तर्गतका योजना हुन्। त्यस्तै कुकुर व्यवस्थापन, सोलर जडान, नेपाल जापान पुस्तकालय, डिजिटल लोकेसन बोर्ड, अपाङ्ग हित प्रवर्धन, भोटाहिटी सबवे सञ्चालन लगायतका गरी हाल करिब 2 दर्जन योजना सार्वजनिक निजी साझेदारी अवधारणामा कार्यान्वयनमा छन्। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले निजी क्षेत्रलाई सहभागी गराउँदै निजी साझेदारी अवधारणालाई अगाडि सारेको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार। Oh, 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 oh